साथीहरू फेरि पनि तपाईहरुलाई स्वागत छ यादव लाइभ स्टक एन्ड एग्रिकल्चर फार्ममा। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ 4 दिन भयो मैले यो ब्रोइलर चिक्स हालेको। यहाँ देख्न सक्नुहुन्छ 4 दिनको ब्रोइलर कुखुराको ग्रोथ अनि देख्न सक्नुहुन्छ 4 डेजको म्यानेजमेन्ट। आज चाहिँ 4 डेज भयो। अलिकता यहाँ हिलो देख्न सक्नुहुन्छ भुस। यसरी यो न्युज पेपरहरु अलिकता यहाँनिरबाट भुस निस्केको छ, अलि हिलो भएको छ। यस्तो ठाउँमा चाहिँ तपाईहरुले राइट अवे अलिकता न्युज पेपर नत्र भने चाहिँ कार्टुन यसरी हाल्न सक्नुहुन्छ। मैले चाहिँ न्युज पेपर सकेर यही ब्रोइलर ल्याएको कार्टुनै हाल्दिएको छु ताकि यिनीहरुलाई एकदमै सधैँ चाहिँ एकदमै सफा होस्। यिनीहरुलाई सफा राख्नुपर्छ। जति हामीले सफा राख्यो, जति हामीले ब्रुडिङमा टेक केयर गर्यो, हामीलाई त्यति नै पछि मुनाफा हुन सक्छ। यहाँ देख्नुहुन्छ 4 डेजको ग्रोथ चल्ला यस्तो राम्रो छ। अनि यहाँ एकदम पानी मजाले मिलेर खाइरहेछ भने दाना पनि गइरहेछ। यो चाहिँ मर्निङ टाइम हो, 10 बजेको छ यहाँ। र पानी पर्ने मौसम भएर घरिघरि पानी परेछ, घरिघरि घाम लागिरहेछ। त्यही भएर टेम्परेचर चाहिँ यिनीहरुलाई अलिकता अप्स एन्ड डाउन भइरहेछ। बट स्टिल दे आर ह्याप्पी, दे आर ड्रिङ्किङ नाइसली एन्ड इटिङ फिड नाइसली, हैन। अनि यसरी सुतेकोलाई चाहिँ यसरी बोराको काटेर अनि यस्तो बाँसको लौरोमा यसरी म्यानुअल स्टिक बनाउन सक्नुहुन्छ। यस्तै यिनीहरुलाई चाहिँ धेरै बेर बसिराख्न दिनु पनि हुँदैन। अनि चाहिँ बेला बेलामा यिनीहरुलाई उठाइदिनुपर्छ अनि उठाएर चाहिँ सट्ट दाना पानीमा यिनीहरु आफै गएर दाना पानी पनि खान्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरु। अनि त्यही हो, तपाईले अब मर्निङ टाइममा चाहिँ वाटर सनिटाइजर ट्याब्लेट अनि वाटर सनिटाइजर लिक्विडमा पनि पाउनुहुन्छ, ट्याब्लेटमा पनि पाउनुहुन्छ। त्यो भिडियो पनि म साथीहरुलाई बनाइदिनेछु। मैले दुईटै युज गर्छु, वाटर सनिटाइजर ट्याब्लेट र वाटर सनिटाइजर चाहिँ लिक्विडवाला पनि। त्यो पनि म तपाईहरुलाई भिडियोमा बनाएर देखाइदिनेछु। तपाईहरुको नजिकको भेटनरी पसलमा कुन चाहिँ उपलब्ध छ त्यही युज गर्न सक्नुहुन्छ। तर सबै जसो चाहिँ पानीमा सनिटाइजर हालेर एकदमै पानीलाई सफा गरेर कुखुरालाई दिनु होला। एकदम प्योर पानी दिनु होला, एकदम सफा पानी जो हामीले पिउँछौँ। त्यो धमिलो पानी यताउति भयो भने चाहिँ कुखुरालाई धेरै विभिन्न थरीका रोग लाग्न सक्छ साथीहरु। त्यही भएर चाहिँ पहिल्यै सावधानी अपनाउनु होला। अनि अर्को कुरा चाहिँ भनेको तपाईले अब हरेक टाइम चाहिँ बिहानको टाइममा चाहिँ अब 4 दिन भयो, मैले 4 दिनमा चाहिँ यिनीहरुलाई मल्टिभिटामिनहरु बिहानको र बेलुकाको टाइममा चाहिँ मल्टिभिटामिन दिन्छु भने दिउँसो चाहिँ यिनीहरुलाई स्ट्रेस फ्री होस् भनेर बजारमा पाइन्छ स्ट्रेस निल पनि पाइन्छ, नत्र इम्युनि केयर इम्युनिभेट त्यो पनि पाइन्छ। त्यो युज गर्न सक्नुहुन्छ आफ्टरनुन टाइममा। र साथीहरु यो चाहिँ इभिनिङ टाइममा चाहिँ अराउन्ड 9 PM भएको छ। अहिलेको टाइममा 9 PM भएको छ हाम्रो ठाउँमा चाहिँ। यो चाहिँ नाइट टाइमको सेटअप देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 250 वाटको ट्युब बल्ब राखिदिएको छु। यति भए चाहिँ इनफै हुन्छ, किनभने धेरै चिसो छैन हाम्रो ठाउँमा, घरिघरि चिसो हुन्छ। त्यो चाहिँ टेम्परेचर निडको अनुसार अन अफ गर्न सक्नुहुनेछ। भने लाइटिङ चाहिँ एकदमै फुल अन हुनुपर्छ, लाइटिङ यतिको उज्यालो हुनुपर्छ ताकि यिनीहरुलाई अँधेरो नहोस्, डर नहोस्। त्यति नै हो, अरु त केही छैन खासै। सेम डेमा गरेको जस्तै अब दाना पानी सेमै गर्नु पर्यो। अब डेमा चाहिँ हामीले अब अलिकता भिटामिन सी भएको अब चिजहरु खुवाउनु पर्यो भने पानीमा मिसाएर भनेदेखि राति चाहिँ अब मल्टिभिटामिन भयो, हैन। अनि लाइटिङहरुको म्यानेजमेन्ट मिलाउनु पर्यो, लाइटिङहरु मिलाउनु पर्यो। यसरी बत्ती मुनि आएर चाहिँ मजाले बस्दिन्छ लाइटिङ मुनि। यहाँ देख्न सक्नुहुन्छ साथीहरु। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला।